पहाडै पहाडको बिचमा बसेको एउटा सानो सहर जहाँ विभिन्न भाषा बोलिने गर्दछ, जहाँ विभिन्न धर्महरू मानिने गर्दछ, जहाँ चारैतिर हरियाली जङ्गल अनि युग युगदेखि बग्दै आएको टिस्टा रङ्गीत बग्ने गर्दछ। कसैले यो सहरलाई कालेबुङ भनेर बोलाउँदछ भने कसैले यही सहरलाई कालिम्पोङ भनेर पनि बोलाउने गर्दछ। अनि म मेरो सहर कालेबुङ फर्केर आउँदैछु। वान सेकेन्ड, ब्लग स्टार्ट गर्नु अगाडि हामी फ्ल्यासब्याकमा जाउँ है। हाम्रो कालिम्पोङको जर्नी स्टार्ट भयो काठमाडौँदेखि। हामी तिन भाइ काठमाडौँदेखि सिन्धुलीको बाटो हुँदै इन्डियातर्फ लाग्यौँ। सरी, तिनैजना इन्डिया गएको होइन, तर तिनजना मध्ये दुईजना चाहिँ हामी इन्डिया गएको। हामी तिन मध्ये अटोब्याग चाहिँ इटरीसँग मात्र गएको। अब अटोब्याग के हो भनेर सोच्नु हुन्छ होला होइन, त्यसको स्टोरी अहिले तपाईँ आफै चाल पाउनुहुन्छ। त्यसपछि हामी रङ्गिता हेर्दै सिन्धुलीको बाटो हुँदै हामी इटरी पुग्यौँ। खड्का सरको चाहिँ डेस्टिनेसन आइपुगिसक्यो। म त घरै चिन्न छोडी अहिले हामीले मनी एक्सचेन्ज गर्यो के अरे के, तर मैले पहिलोचोटि आज इन्डियन पैसा छोदैछु। योभन्दा अगाडि छोड्छु कि, तर आज चाहिँ आफूले एक्सचेन्ज गरेर हुन्छ नि। एकदमै खुसी लाग्यो यो महात्मा गान्धीको पुरै अर्कै फिल के, उतापट्टि अर्कै हो, यस्तो यस्तो वाला गाडी हो इलेक्ट्रिक, यता त पुरै अर्कैको फिल। हामी अहिले सिलगढीमा छौँ होइन, सिलगढीमा छौँ। अब चाहिँ हामी कुन चाहिँ ठाउँ रे तिम्रो? कालिम्पोङतिर जाँदैछौँ। र हाम्रो गाडी यो हाम्रो सफारी हो। एउटा सेकेन्ड सिटमा होइन, उसलाई सेकेन्ड सिटमा राख्दिन, चारजना हाल। हेलो मर्निङ राणा। हेलो एभ्री बडी, वेलकम ब्याक। र अहिले चाहिँ हामी साङ्सेमा छौँ, र साङ्सेदेखि चाहिँ कालिम्पोङ त्यस्तै 14-15 किलोमिटर होला नि त। र अहिले दुई भाइ हामी राणा र म चाहिँ कालिम्पोङ जाँदैछौँ, दुई भाइ यहाँनिर। र अब यहाँबाट चाहिँ हामी एक इगल आई भ्यू हेरिदिउँ न है। र यो चाहिँ 14 माइल फाटक है। यो राणाले आज फर्स्ट टाइम फम्बी ट्राई गर्दैछ होइन। फम्बी कस्तो छ, मन पऱ्यो? के जस्तो लाग्दैछ, के जस्तो टेस्ट के जस्तो भन्नु हौ?
उमालेको चाउमिन त्यस्तो लाग्यो मिठो छ र हामीले यहाँनिर ड्रोनको लागि पर्मिसनमा आएको थियौँ होइन पर्मिसन चाहिँ दार्जिलिङबाट ल्याउनु पर्छ अरे भन्नुहुँदै थियो हो त्यसले गर्दाखेरि अब यहाँनिर अनफोर्चुनेटली ड्रोन चाहिँ उडाउनु सकेन होइन राजा स्याड नि कस्तो राम्रो आउँथ्यो यहाँ कस्तो मजा त कस्तो मजा आएन त्यही त यहाँ हेर्नुहोस् बच्चाहरू छ तर नानी जस्तो के हो ब्याडर्स धनी लाती हाल्नु र अहिले चाहिँ अब हामी माथि डेलोबाट फर्किँदैछौँ दुई भाइ सो हेलो अहिले चाहिँ हामी कालिम्पोङ बजार हिँड्दैछौँ है तपाईँहरूले आएर हावा सुन्न पाउनुहुन्छ कि पाउनु भन्दा पुरै विन्ड आइरहेको होला होइन यसको विन्ड उस्तै राम्रै होला कि पुरै हामी यहाँ पुरा दिदी बहादुर चलाउँछ हो अनि पुरा मेरो पनि यताकै भाषा भइसक्यो कि हो यस्तो हो होला टाइपको अन्त कि त पुरा हामी यहाँ भिन्दा छ कि हो अनि पुरै रमाइलो भइरहेछ होइन ला हुन्छ नि म चाहिँ वान लेभलको हेलमेट लगाइरहेको छु है सो यो हेलमेटले चाहिँ बचाउनु भन्दा पनि झन् माला जस्तो छ हेर स्कुल केटाहरू अन्त भन्ने केटाहरू नगरेको एक वर्ष भइसकेको थियो नगरेको एक वर्ष भएको थियो हो दादाको अझै भित्र छिर न हेलो नमस्ते सो आज चाहिँ आज डे आई डोन्ट नो कति हो तर आज चाहिँ हामी टिस्टा जाँदैछौँ केही ब्याङ्कको कामहरूले गर्दाखेरि र यहाँनिर प्यान कार्डहरू अपडेट गर्नुपर्ने रहेछ र मेरो आवाज चाहिँ आज अलिकति कस्तो कस्तो नाके नाके आइरहेको छ अलिकति रुगा लगाएर पनि जसलाई है सो हामी चाहिँ यहाँ तेल हाल्दैछौँ है जेन यहाँभित्र छ अनि अब हेरौँ न के हुन्छ अब तेल हाल्न लागेको हो स्कुटर यहाँ छ हो तेल पनि छ होइन स्कुटर अलिकति मैला छ हो यो अन नगर्न हो ब्याट्री सकिन्छ क्या कति भन्ने होला सिकाएर मान्दैन टोल्टी सो अहिले चाहिँ अब हामी मास्क साक्स लगाएर चाहिँ जानु लागेको के हो अनि पुरै यता चाहिँ लास्ट धुलो छ कि हो त्यही भएर यो कालो मास्क लगाएको अहिले जाँदाखेरि सेतो हुन्छ होला सायद मास्क है अनि अहिले चाहिँ हामी टिस्टा जाँदैछौँ हो अनि यता चाहिँ बाटो भयो है हाम्रो जेरी चाहिँ आजको मेरो पर्सनमा पठाऊ ओ माई गड जेरीको साथीहरू अनि पुरै हुन्छ नि अब हामी पनि अब फर्किन्छौँ होला छिटै हो नेपाल अब धेरै छैन अब धेरै हो अब हामी यस्तै दुई तिन दिनमा फर्किन्छौँ होला यताको सबै कामहरू भयो भने हो दामी सो धुलो आइसक्यो है अनि यस्तो धुलो हुन्छ नि अब तर म चाहिँ फुल अन उसमा छु कि मतलब नि पुरा ज्याकेट स्याकेट लगाएर हुन्छ नि पुरा प्रोटेक्सन यो चाहिँ पुरै यस्तो छ कि हो यो पुरै के भन्छ यो त्यो यसले स्लिप पनि केही लागेको छैन फुल भेस्टहरू पुरै नाङ्गी हिँड्छ कि हो यो पुरै डर छ नि हौ यो त म इन्डियाको मान्छेहरू किन कालो हुन्छ भनेको यो कारणले गर्दा पुरा मतलब नगर्ने क्या सनबर्नको बारे हो हुन त म पनि कालो त कालो छु कि तर त्यस्तो छैन नि त मतलब नि यो चाहिँ पुरै कालो भइसक्यो क्या मभन्दा पनि मभन्दा गोरो मान्छे फेरि हो हो धुलो हेर्नु मगाइ आयो नेपाली पाउडर किक्लेको क्या त्यही त बिस्तारी कुदा भनेको त्यही त अनि पुरै जान्छन् त पुरा डोजाले बनाइरहेको छ हाम्रो एक्सिडेन्ट भयो हौ अगाडि
Dari sini, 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 dari
यो बाटो जहिले पनि यस्तै हुने चिसो अहिले एकदम चिसो छ अहिले त पुरै काठमाडौँमा हैन यो हेर्दा के चाहिँ काठमाडौँ पुरै अहिले पुरा विन्टर लागेको जस्तो फिल भइराछ नि मलाई त पुरा यस्तो हुन्छ चिसो लागेर के चिसो कतिको चिसो लाग्यो ओहो चिसो छ हौ अब कस्तो हेर न अब हेर न अब है ज्याकेट नबोकिलेको मर्छ होला दाजु नि ज्याकेट नबोकिलेको म त सुरुमा हैन त्यस्तो चिसोमा बसेको बानी हैन अब म त हाफ टी सर्ट लगाएर पनि जान सक्छु भनेर सोचेको थिएँ होइन ना बाबा ना नसोचे नि हुन्छ दार्जिलिङमा जाडो यहाँसम्म छ कि हामीले होइन ज्याकेट नलगिएको मान्छे हेर कि यहाँ अब हुडीमा छ अहिले बाटोमा जाँदा जाँदा यस्तो डरलाग्दो चिसो हुन थाल्यो होइन बाटो देखिँदैन हो अहिलेको होइट इन्डिकेटर हेडलाइट सब बालेर हिँड्नु पऱ्यो कत्रो कत्रो गोलाइ हौ माथि हेर माथि आमा कुहिरो मलाई होइन पहिला दार्जिलिङमा कलेज गर्दाखेरिको यादहरू आयो यो बाटो हिँड्दा होइन यस्तो चिसो हुन्थ्यो त्यति बेला पनि होइन विन्टरमा विन्टरको बेलामा घर फर्किँदा या त दार्जिलिङ आउँदाखेरि होइन र फेरि धेरै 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 महिना बाद वर्ष बाद आउँदैछु किनभने त म त छ नि हिटर लाउँछ हो गाडीमा है अनि विन्डोमा त बन्द गरे नि हुन्छ नि अब तँलाई रिग्रेट हुँदै होला होइन रिग्रेट हुँदै होला होइन तँलाई रिग्रेट हुँदै होला होइन अब किन भन्दै थिएस त दार्जिलिङ त नजाने अरे यो होइन मैले यसलाई हिजो नै जाउँ भनेको होइन हिजो मानेन क्या यो त्यसले गर्दा आज त रिग्रेट हुँदै होला होइन नआइदिएको भयो भने खै त सानो ट्रेन हुन्थ्यो अन्त के त्यो ठुलो ट्रेन सानो हो टोय ट्रेन दार्जिलिङ लिकेज रे हँ लिकेज रे खित्री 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 गरेर हिँड्छ होला है यहाँ खै त हिँड्यो गरे उपर स्टेसनमा होला हो त्यो चल्दैन चल्छ अहिले कहाँ अन्त जस्ती गरेर खिच्छ ला स्टेसन आइपुग्नु अलिक उपर घुम स्टेसन यो चाहिँ घुम स्टेसन यहाँनिर बर्फी मुगेर सुट भएको यही हो यो रेल स्टेसन हेल स्टेसन भित्र स्टेसन यही हो ऊ यहाँ तल राखौँ न अहिले स्कुटी हेरौँ पिपिप गर्न र अहिले चाहिँ हामी दार्जिलिङको बतासिया लुपमा आएको छौँ होइन हुन त म पहिला आएको थिइनँ हो यहाँ यत्रो दार्जिलिङ बसेँ एकपल्ट होइन यहाँनिर र आज चाहिँ म फर्स्ट टाइम कृष्णसँग लेखेको रहेछ जुरेको रहेछ यहाँ आउनुको लागि यहीँ बसेर पनि यहीँ बसेर पनि म होइन यत्रो वर्ष बसेँ यत्रो वर्ष पढेँ होइन दार्जिलिङ तर एकपल्ट होइन क्या त्यो कामै पर्दैन थियो के घुम्नु खालको लाग्थ्यो होइन वासरुम त हो जाउँ यहाँ पनि ट्रेन कुद्छ अँ यहीँबाट कुद्छ त यहाँबाट चाहिँ एक राउन्ड गर्छ क्या यहाँबाट यस्तो गरेर होइन अघि हामीले स्कुटी राखेको थियो नि त्यो मुनिबाट ओह्रालो जान्छ क्या बजार वासरुम सोध्नुपर्छ हुनुपर्ने है यो त निकालिदिन्छौ यो पौडी त यो सो नमस्ते सो मैले आज चाहिँ जेरीको भ्लग क्याप्चर गरेँ है सो अहिले चाहिँ हामी लुप डाँडा के अरे बतासे ए बतासे लुपमा छौँ है सो तपाईँहरूले इन्ट्रेस्टिङ कुरा के लाग्छ भने म रेल हिँड्ने लिगमा हिँड्दा छु हो पुरा यहाँ चाहिँ रेलै कुद्छ भनौँ न ट्रेन त्यो छुकुवाला टाइपको क्या मतलब नि कोइलावाला ट्रेन अघि देखियो ठ्याक्क त्यो धुवा उड्दाखेरि चाहिँ त्यसको धुवा चाहिँ तल झर्दो रहेछ त्यो झर्दाखेरि चाहिँ कोइलाको त्यो हुन्छ नि सानो सानो पार्टिकल्सहरू आँखा परेर हो अलिकति खत्तम पुरा यस्तो छ नि हौ यता त केही देखिँदैन नि भ्यू क्या अब के देखाउनु अँ पुरै सेतै यता के हो यो स्तम्भ के स्तम्भ हो यस्तै छ हो झोला बोकेर आई लभ दार्जिलिङ भन् भन्ने आई लभ दार्जिलिङ भन् भन् छिटो आई लभ दार्जिलिङ मूत्रजल गरेर चाहिँ बाहिर निस्केको छु है कसलाई फोन गर्दै थियो साथीलाई कल गरेको कहाँ छ
च्याउ भयो नि सो तपाईलाई म हैन हामी आफै पनि जान सक्छौं के अ जस्ट मेरो अर्को साथीले त अनलाइन नै रहेछ सो अहिले चाहिँ पानी पर्न लाग्यो हैन हामीले चाहिँ फेरि बाइक हेलमेटहरु त्यही स्कुटर भित्र त्यही राखिराथे नि त हैन मिठो मिठो बनायो अनि म र अहिले चाहिँ ट्रेन आउँदैछ है पानी पनि सिम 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 पर्दैछ है हामीले छाता चाहिँ ल्याउनु बिर्सेछ हामीले स्कुटीमै छोड्यो छाता हैन अनि त रडी भइदियो कस्तो अनि अलिक यता आइज साइडमा भए लाग्छ रानाले हेर्दैछ दार्जिलिङको ट्रेन यो गर्दैन त पानीले भिज्यो जुम माथि गएर बसौँ है जुम माथि सो अब हामी लुप ए बतासी लुपबाट फर्किँदैछौँ है एकछिन घुम्यो मजाले अनि रेल सेल पनि हेऱ्यौँ न यताको अनि मजा रहेछ ठाउँ चाहिँ एकदम चिसो है यो ठाउँ चाहिँ यदि तपाईँ दार्जिलिङ आउँदिनुहुन्छ भने हाफ लुगा लगाएर चाहिँ आउँछु भनेर चाहिँ नसोच्नु होला एकदमै चिसो समरमा पनि होइन एकदमै चिसै नै एरिया रहेछ है अनि आउनु होला घुम्नुहोला यता वरिपरि हुनुहुन्छ भने होइन त्यही हो अब यो भ्लगमा आउँछ कि आउँदैन काटेर फालिदिन्छ के गर्छ हामीलाई थाहा छैन हो त्यही पनि हालिदिएर आउनु अब घुम स्टेसन जानु अरे अब हामी कहाँ जानु लाग्यो घुम स्टेसन भनेको रेल स्टेसन हो रेलवे स्टेसन रेलवे स्टेसन जानु लाग्यो फेरि त्यहाँ गएर अब हामी लाइभ गर्छौँ हेलो कस्तो मैला भएछ पान्ट र अहिले चाहिँ हामी घुम स्टेसनमा छौँ है र यहाँबाट साथीलाई कल गरेको नि उठाएन हामी चाहिँ बिजी होला त्यो है हामी चाहिँ त्यसलाई छोडेर खरसाङपट्टि जानेछौँ वेदर हेरौँ कस्तो छ वेदर आई होप वेदर राम्रो होला खरसाङमा चाहिँ त्यहाँबाट राम्रो भ्यू भएछ भने चाहिँ म तपाईँहरूलाई ड्रोन फुटेज पनि देखाउनेछु है इनकेस वेदर राम्रो भयो नि र अहिले चाहिँ हामी घुम स्टेसन रेल चाहिँ पास भयो होइन अनि हेलो यता भ्लग हुँदैछ है हाम्रो पछि यसो भ्लग हेरिदिनु होला होइन यता कस्तो पुरानो इन्जिन है यो चाहिँ सोपिसको लागि राखेको रहेछ हो ट्रेन अघिदेखि र अब चाहिँ हामी घर फर्किएको है लगिदिने थियो र इन्जोय गर्नु भयो होला मेरो पर्ने भन्नु खोज्छ है त भाइ